नमस्कार सगरमाथा समाचारमा स्वागत छ म जयन्ती पुडासैनी सबैभन्दा पहिले मुख्य समाचार नेपाली कांग्रेसमा सुकिला मुकिलाको नेतृत्व हावी सिद्धान्त बमोजिमको आचरण अभाव योग्य र क्षमतावान कार्यकर्ताहरू ओझेलमा नेकपा एमाले एक व्यक्तिको पार्टी जस्तो भएको एकीकृत समाजवादी अध्यक्ष नेपालको भनाई ओली कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भएको आरोप हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु घर घरमा विधिपूर्वक दियो कलश र गणेश सहित घटस्थापना गरियो पाकिस्तानको हरुनाई क्षेत्रलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गयो घरहरू भत्किँदा 20 जनाको मृत्यु 200 भन्दा बढी घाइते र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटको उपाधि भिडन्त शनिबार चितवन र पोखरा खेल्दै सगरमाथा प्राइम समाचार अब विस्तारमा कृष्ण प्रसाद भट्टराई र सुशील कोइरालाको निधनसँगै कङ्ग्रेसमा सिद्धान्त बमोजिमको आचरण गर्ने नेतृत्व खड्किएको छ पार्टीमा त्याग गरेका योग्य र क्षमतावान कार्यकर्ताहरू ओझेलमा परेका छन् भने ठेक्का पट्टा र व्यावसायिक पृष्ठभूमिका मानिसहरू नेतृत्वमाथि हावी हुँदै गएको आम कङ्ग्रेसीको बुझाइ छ एक रिपोर्ट काङ्ग्रेसका संस्थापक बिपीले त्यस बेला भनेका कुरा कता कता आज पनि सन्दर्भमा मेल खाइरहेको छ बिपीको दूरदर्शिताका बारेमा प्रजातन्त्रका सेनानी तिलक प्रसाद कायस्थले त्यो बेला बताएका कुराहरू सम्झदै सुकिला मुकिलाले काङ्ग्रेसको नेतृत्व लिने र पार्टीका लागि मरिमेट्ने योद्धाहरू पछि पर्ने बताए काङ्ग्रेसमा अहिले देखिएको राजनीतिक अवस्थालाई निहाल्दा बिपीले त्यो बेलामा भनेका कुराहरू उनी सम्झन्छन् प्रजातन्त्रको रक्षाको लागि इमान्दार कार्यकर्ताहरूले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झण्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पिएकाहरूले पार्टीमा स्थान पाउने कुरा बिपीले त्यही बेला भनेको कुरा कायस्थले यसरी सुनाए सुकिला मुकिलाहरूले यो के भविष्यमा यो पार्टीमा सुकिला मुकिलाहरूको हावी हुन्छ इमान्दार कार्यकर्ताहरू पन्छिन्छन् तर त्यो भोलि त्यही पुराना इमान्दार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ अनि मात्रै यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ काङ्ग्रेसका संस्थापक बिपीले भनेको जस्तै नेपाली काङ्ग्रेसका पूर्व सांसद लेखनाथ न्युपाने पार्टीको अहिलेको अवस्था त्यो बिपीको वचनभन्दा फरक देख्दैनन् अहिले नेपाली काङ्ग्रेसका नेतृत्व तहका नेताहरूले पनि आफ्नै नैतिकता बेचिरहेको उनको बुझाइ छ काङ्ग्रेस कम्युनिस्ट राप्रपा जति पार्टी भए पनि इमान्दारीपूर्वक काम नगरेको गुनासो पोख्दै उनले अहिलेका नेताहरू तैलेभन्दा धेरै पैसा मैले खर्च गर्न सक्छु भन्ने घमण्ड पालेको बताउँछन् अहिले सुकिला मुकिलाकै बोलवाला त छ नि सुकिला मुकिला भन्नुको अर्थ नैतिक आफूले बेचिरहेको त छ नि अब नेताहरूको कसको कुरा गर्नु कुन चाहिँ पार्टीको गर्नुहुन्छ कङ्ग्रेस भन्नुहोस् कङ्ग्रेस भन्नुहोस् राप्रपा गर्नुहोस् जति पार्टी छन् इमान्दारीपूर्वक काम गरेको तँभन्दा म के कम तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने कमण्ड त छ नि अहिले यति बेला काङ्ग्रेसमा दुःख पाएका इमान्दार योग्य कार्यकर्तामाथि न्याय नभएको आवाज उठिरहेको छ स्वार्थ समूह पार्टी र सरकारमा हावी हुँदै गएपछि आम कार्यकर्ताहरूले सुकिला मुकिलाबाट अपमानित महसुस भइरहेको बताएका छन् काङ्ग्रेसमा अहिले माफियाहरूले कब्जा गरेको भन्दै राजनीतिक विश्लेषक डाक्टर विनोद भट्टराईले यसरी नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी र उनको नेतृत्वमा स्थापना भएको नेपाली काङ्ग्रेस पार्टीको अहिलेको अवस्थाको चर्चा गरे बिबीले सुकिला मुकिला भनेको भेस्टेड इन्ट्रेस्टहरू डेभलप हुँदै जान्छन् तिनीहरूले मान्छे क्याप्चर गर्दै जान्छन् जुन मैले तपाईँलाई भने यो मठाधीशहरू माफियावालाहरू
दुई नम्बरबाट पैसा कमाउनेहरू तिनीहरूले पार्टीको अर्गनाइजेसन अर्गनाइजेसनलाई क्याप्चर गर्दै जान्छन्, त्यहाँका नेताहरूलाई समात्दै जान्छन्, खरिद गर्दै जान्छन्, त्यहाँभित्र पस्दै जान्छन्, उनीहरूको विभिन्न तरिका भए हुन्छ र आफ्नो स्वार्थलाई पार्टीको स्वार्थमा घुसाउँछन् र आफ्नो स्वार्थ परिपूर्ति गर्छन्। त्यसलाई रोक्नको लागि त्यसमा चाहिँ सचेत हुनुपर्छ भनेर भनेको छ। बिपीले भने जस्तै यो महाधिवेशनले पार्टी सुकिला मुकिलाको प्रभावबाट मुक्त हुन सक्छ कि सक्दैन भन्ने हेर्न भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने हुन्छ। नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीहरू फुट्ने र जुट्ने घटना नौलो होइन, धेरै पटक यस्ता घटनाहरू भइसकेका छन्। केही समय अघि मात्रै पनि नेकपा एमालेको एक हिस्सा फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ। अहिले दुवै पार्टी आफ्नो अस्तित्वको संरक्षणमा लागेका छन्। विभाजनको असर नेता तथा कार्यकर्ता स्तरमा अझै पनि तात्तै छ, सेलाएको छैन। भर्खरै मात्र नेकपा एमालेका केन्द्रीय सदस्य भानुभक्त जोशीले पार्टी त्यागेर नेकपा एकीकृत समाजवादी प्रवेश गरेका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँको अर्पण ब्याङ्क्वेटमा नेकपा एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उनले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण भानुभक्त जोशीले नयाँ क्रान्तिकारी पार्टी रोजेको बताए। उनले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरे। उनले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको बताए। परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सरेका मान्यताहरू ती सबै चिजहरू देखेर त्यसलाई सुधार्न नसकिने भयो, त्यसलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर अर्को क्रान्तिकारी पार्टी आवश्यक देखियो भन्ने निष्कर्षमा पुगेर भानुभक्त जोशी अहिले त्यो पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीमा प्रवेश गरेको। कार्यक्रमबाट नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नभएकोले पार्टी परिवर्तन गरेको बताए। उनले पछिल्लो समय पार्टीमा फेरि आग्रह पूर्वाग्रह यथावत रहेको पाइएको भन्दै नेकपा एकीकृत प्रवेश गरेको बताए। नेता जोशीले एमालेको नीति र सिद्धान्त उचित नभएकाले एमालेको केन्द्रीय कमिटीबाट राजीनामा दिएको स्पष्ट पारे। हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोषे ढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी केन्द्रीय कमिटी सदस्य नेकपा एमाले मैले आजैदेखि यो सार्वजनिक गरेँ। नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता जोशीलाई पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्वागत गरेका छन्। नेकपा एमालेका नेता विष्णु रिमालले आगामी पुस्ता श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताउनु भएको छ।
आज मर्यादित कामका लागि विश्व दिवसको अवसरमा जी फन्टले आयोजना गरेको कार्यक्रममा नेता रिमालले अघिल्लो पुस्ताले देशमा व्यवस्था परिवर्तनका लागि भूमिका खेलेको उल्लेख गर्दै आगामी पुस्ताले समाजमा श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताउनु भएको हो। उहाँले श्रमजीवी अधिकारको हक अधिकार र मर्यादामाथि राज्यले तलमाथि गर्न खोजे त्यसका विरुद्ध एक भएर उठ्नुपर्ने बताउनुभयो। वर्गसित राज्यले सोसल कन्ट्र्याक्ट गर्ने, श्रमजीवी वर्गसित रोजगार लगान सोसल कन्ट्र्याक्ट गर्ने भन्दा पनि परमादेश जारी गर्दै परमादेशबाट बनेको सरकार बिच सोसल कन्ट्र्याक्ट हुन थालेको छ। परमादेशी सरकार र परमादेश बिच हुने सोसल कन्ट्र्याक्टमा के तमासा हुँदैछ भन्ने कुरा त तपाईँहरूले दिनदिनै अहिले मिडियामा पढि पनि रहनु भएको छ। कसले के माग्यो, कुन चाहिँ दलाललाई कहाँ हाल्ने भयो अरे, कुन चाहिँ बिचौलियाले मन्त्री खाने भयो अरे, पत्रिकामा पढ्न पाइन्छ हो होइन उनीहरूले बताउनु। यदि यस्तो खालको सोसियल कन्ट्याक्टको लागि हो भनेदेखि त सम्भवतः मर्यादित काम त के लोकतन्त्र नै कहाँ पुग्छ भन्नु सकिँदैन। तपाईँ हामी यसमा चनाएको भन्नुपर्छ, म यति मात्र भन्न चाहन्छु। यदि मर्यादित ठाउँबाट अमर्यादित काम हुन थाल्यो भने त्यसलाई मर्यादित बनाउनलाई पनि तपाईँहरूले मिहिनेत गर्नुपर्छ। नेता रिमालले नेकपा एमाले श्रमजीवी वर्गको पक्षमा रहेको बताउनुभयो। विगतमा एमाले सरकारले श्रमिकको तलब वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सृजना गर्ने, स्वास्थ्य बिमा गर्ने लगायतका महत्त्वपूर्ण काम गरेको उहाँले स्मरण गर्नुभयो। कामलाई मर्यादित बनाउँदै समाजवादको आधार तयार गर्नु अहिलेको आवश्यकता रहेको उहाँले औल्याउनुभयो। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष सुनिता बरालले देशको शिक्षा नीति परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष सुनिता बरालले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षा जीवन उपयोगी नभएको भन्दै विद्यालय तहको शिक्षा जीवन उपयोगी र विश्वविद्यालय तहको शिक्षा विषय विज्ञ उत्पादन गर्ने गरी शिक्षा नीति बनाउनु पर्ने बताउनुभयो। हिसाबले कार्यान्वयन गराउने पाटो त एउटा कुरा भइहाल्यो, तर मलाई अनुभूति भएको र अब मैले मेरो सङ्गठनबाट गर्नुपर्ने काम मलाई के लागेको छ भने अब हामीले भएका क्यालेन्डरहरू मात्रै अपडेट गरेर मात्रै पनि पुग्दैन, हामीले हाम्रा नीतिहरूमा नै परिवर्तन गर्नुपर्छ। हाम्रो राष्ट्रिय शिक्षा नीति अनुसारका विश्वविद्यालयमा भएका कार्यक्रमहरू छन्। अब नीति चाहिँ हामीले कस्तो बनाउनु पर्ने अनुभूति भएको छ भने अब विद्यालय शिक्षा हामीले 12 कक्षासम्मको भनेका छौँ। 12 कक्षा अध्ययन सकेर बाहिर आएको विद्यार्थी आफ्नो जीवन बाँच्न सक्ने विश्वासका साथ निस्किन्छ कि निस्किँदैन, हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ हो। बरालले विद्यार्थी सङ्गठनहरूले काम गर्ने शैली परिवर्तन गर्नुपर्ने विषयमा पनि जोड दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र निकट अनि राष्ट्रियकार क्रान्तिकारीकी अध्यक्ष पञ्चासुङले आगामी दिनमा विद्यार्थीहरू रचनात्मक र सृजनात्मक ढङ्गले शैक्षिक मुद्दामा केन्द्रित हुने बताउनुभयो। सृजनात्मक हुनुपर्ने, यो रचनात्मक र सृजनशील आन्दोलन चाहिँ पार्टीको एउटा एजेन्डा मात्रै बोक्ने आन्दोलन जे बनेको छ यो कुरा हामीले गम्भीर अनुभूति पनि गरेका छौँ र 22 राष्ट्रिय सम्मेलन हामीले गहिरो गरी छलफल गरेका छौँ, समीक्षा पनि गरेका छौँ। त्यसो भएर विद्यार्थी आन्दोलनको रचनात्मक र सृजनात्मक पक्षलाई अब हामी बोकेर लैजान्छौँ, त्यो कुरा जायज नै छ। अध्यक्ष सिंहले आफ्नो संगठनलाई वैचारिक र राजनैतिक रूपले बलियो बनाउनका लागि पाठ्यक्रम नै बनाएर प्रशिक्षण दिने तयारी गरिरहेको बताउनुभयो। एमसिसी परियोजना खारेज गर्नुपर्ने भन्दै राष्ट्रवादी केन्द्र नेपालले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। एमसिसी परियोजना मुलुकको हितमा नरहेको भन्दै राष्ट्रवादी केन्द्र नेपालले काठमाडौँको भ्रेकुटी मण्डपमा विरोध प्रदर्शन गरेको हो। राष्ट्रिय झण्डासहित प्रदर्शनमा आएका सहभागीहरूले एमसिसी सम्झौता राष्ट्रघाती भएको आरोप लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले एमसिसी परियोजना खारेज गर, एमसिसी सम्झौता चाहिँदैन लगायतका नारा लगाएका थिए। यसअघि बुधबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संसदीय समितिमा राष्ट्रिय सहमति र मुलुकको हितमा रहे मात्रै एमसिसीलाई अघि बढाउने बताउनु भएको थियो। धनकुटा प्रहरीले नक्कली नोटको कारोबारमा संलग्न 7 जनालाई पक्राउ गरेको छ।
असोज 11 गते मूलघाटबाट 28,000 नक्कली नोट सहित दुई युवा पक्राउ परेपछि उनीहरूको सञ्जाल पहिल्याउने क्रममा प्रहरीले धनकुटा सुनसरी र काठमाडौँबाट थप 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा विश्वाल तामाङ, छितेन तामाङ, सोनम तामाङ, सुमन खड्का, तुलसी खवास र विक्रम तामाङ छन्। 5,000 घरमा राखी, 2,000 आफ्नो साथमा राखी, बाँकी 28,000 लागु औषध खरिद गर्न छितेनलाई साथ लिई धानतर्फ गएको। विशाललाई सो नक्कली नोट दिने सुमन खड्काको प्रारम्भिक बयानले सुमनले सो नक्कली नोटको सम्बन्धमा सिधुवा बस्ने गाडी चालक तुलसी खपासबाट जानकारी प्राप्त गरेको र तुलसीले विकास तामाङ नाम गरेको अर्का चालकसँग नक्कली 2 लाख रुपियाँ भएको भनेर बताएको। प्रहरीका अनुसार लागु औषध खरिद गर्न धरान जाने क्रममा विशाल र छितेन नक्कली नोटसहित मूलघाटबाट पक्राउ परेका हुन्। त्यसपछि नक्कली नोटको कारोबार गर्ने सञ्जाल पहिल्याउँदै सोनम र समनलाई हिले, तुलसीलाई सिधुवा र विक्रमलाई एटहरीबाट पक्राउ गरिएको थियो। एकजना भने काठमाडौँबाट पक्राउ गरी धनकुटा लगिएको छ। पक्राउ परेकाहरूबाट 1,00,000 नक्कली रुपियाँ बरामद भएको छ। बरामद सबै नोट 1,000 दरका छन्। घटना थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा बिहिबार 7,264 जनाको पिसिआर विधिबाट स्वाब परीक्षण गर्दा 667 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 3,408 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 138 जना संक्रमित भएका छन्। जीवन राणा भाटको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले बिहिबार अपरान्ह सार्वजनिक गरेको विवरण अनुसार नेपालमा थप 805 जना कोरोना संक्रमित थपिएका छन्। देशभरका विभिन्न प्रयोगशालामा पिसिआर विधिबाट गरिएको 7,264 जनाको स्वाब परीक्षणमा 667 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 3,408 जनाको एन्टिजेन विधिबाट गरिएको स्वाब परीक्षणमा 138 जना संक्रमित भएका छन्। बिहिबार नै सार्वजनिक भएको विवरणमा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,200 पुगेको छ। सोही अवधिमा थप 911 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 15,942 रहेको छ, जसमध्ये 14,728 जना होम आइसोलेसनमा र 1,214 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका सक्रिय संक्रमितमध्ये 329 जना आइसियू र 112 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 242 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अन्य प्रदेशको तुलनामा बिहिबार बागमती प्रदेशमा सबैभन्दा बढी 288 जना पुरुष र 223 जना महिला गरी 511 जनामा कोरोना पुष्टि भएको छ। यस्तै प्रदेश दुईमा 7 जना पुरुष र 3 जना महिला गरी 10 जनामा मात्रै कोरोना देखिएको छ। यस्तै प्रदेश एकमा 63 जना पुरुष र 77 जना महिला गरी 140 जना, गण्डकी प्रदेशमा 45 जना पुरुष र 49 जना महिला गरी 94 जना, लुम्बिनी प्रदेशमा 31 जना पुरुष र 23 जना महिला गरी 54 जना, सुदूरपश्चिम प्रदेशमा 15 जना पुरुष र 11 जना महिला गरी 26 जना र कर्णाली प्रदेशमा 8 जना पुरुष र 6 जना महिला गरी 14 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण पुष्टि भएका मध्ये 96.6% कोरोनालाई जितेका छन्। कोरोना संक्रमण पुष्टि भएका मध्ये 96.61% कोरोनालाई जितेका छन् भने 1.99% संक्रमण अझै रहेको छ। कोरोना संक्रमण पुष्टि भएका मध्ये 96.61% कोरोनालाई जितेका छन् भने 1.99% अझै संक्रमण रहेको छ। कोरोना देखिएका मध्ये 1.40% मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 31-40 वर्ष उमेर समूहका सबैभन्दा धेरै रहेका छन् भने 80 वर्ष माथिका वृद्धहरूमा कम देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणावाट काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु। घर घरमा विधिपूर्वक दियो, कलश र गणेशसहित घट स्थापना गरियो। पाकिस्तानको हरनाई क्षेत्रलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गयो। घरहरू भत्किता 20 जनाको मृत्यु, 200 भन्दा बढी घाइते। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटको उपाधि भिडन्त शनिबार चितवन र पोखरा खेल्दै।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने पर्व बडा दशैं आज सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। जीवन राणा भाटको रिपोर्ट। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने बडा दशैं बिहिबारदेखि सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो कलश र गणेश स्थापना सहित घट स्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहिबार बिहानै नृत्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटोलाई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा वा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि एव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। एव अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकोले बिहिबार एव रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। काठमाडौँको हनुमान ढोकास्थित दशैं घरमा पनि विधिवत घटस्थापनाको शुभ सायद बिहिबार बिहान 11:46 जमरा राखेर घटस्थापन गरिएको छ। घटस्थापन गर्दा नेपाली सेनाको एक टुकुडीले मङ्गलधुन बजाएको थियो भने बन्दुक पड्काएर बढाई पनि गरिएको थियो। जौ मकै र गहुँ मिसाएर बालुवा र चोखो माटोमा जमरा राखिएको छ। यो जमरा चाहिँ हामीले घटस्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राख्यो। यो जमरालाई चाहिँ 9 अनुष्ठान गरिसकेपछि विजया दशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ। विशेष गरी त हामीले जौ नै प्रशस्त मात्रामा जौ नै राखियो र विधिको लागि चाहिँ हामीले अलिकति मकै र त्यसपछि गहुँ पनि मिसाएर राख्ने गरिन्छ। यो 9 चाहिँ ठुलो भएर चाहिँ हामीले प्रसादको रूपमा चाहिँ लगाउनु पर्ने भएकोले छिटो उम्रिने कुराहरू चाहिँ हामीले जमरा राखेको पाइन्छ भन्दै अनुसार। र यो जमरा चाहिँ स्थानअनुसारले काहीँ बालुवामा राखिन्छ, काहीँ पाँगो माटोमा राखिन्छ भने काहीँ चाहिँ शुद्ध माटोमा पनि राख्ने गरिन्छ। यहाँ चाहिँ विधिवत रूपमा चाहिँ हामीले बालुवा र अलिकति शुद्ध माटो मिसाएर चाहिँ राखिएको छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविदहरू बताउँदछन्। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिक रूपमा समेत प्रयोग गरिन्छ। यो पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्मांडा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्री देवीको पूजा अर्चना गर्ने गरिन्छ। यिनै 9 दुर्गाको रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नवरात्र भनेर समेत चिनिने दशैं 9 10 हुने गरेकोमा यस वर्ष 8 9 मात्रै परेको छ। तिथिको गडबडका कारण यस्तो भए पनि यस वर्षको दशैं त्यति नराम्रो नभएको धर्मशास्त्रविदहरू बताउँछन्। जुन नवदुर्गा छन् हाम्रो प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्पाण्डेति, चतुर्थकम पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति छ, सप्तमम कालरात्रि महागौरीति, चाष्टमम नवम सिद्धिदात्री छ। नवदुर्गा प्रकृति नवदुर्गा त छँदैछन्, त के गर्नु पर्यो भने पञ्चमी र षष्ठी तिथि एकै दिन परेको हुनाले पञ्चमीका दिन गर्ने दुर्गाको पूजा र षष्ठीमा गर्ने दुर्गाको पूजा एक दिन गर्ने अलिकति खप्टिएर गर्ने त्यति हो। आसुरी एवं राक्षसी प्रविधिबाट मानवलाई जोगाएकोले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय नियम रहेको छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको नभएको शास्त्रीय प्रमाण रहेको धर्मशास्त्रविदहरू बताउँछन्। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीक रूपमा मनाउने गरिन्छ। दुर्गाको प्रतीकका रूपमा घटस्थापनाको दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टा छुट्टै गरी 9 कन्याको पूजा समेत गर्ने गरिन्छ। यसरी पूजा गरिने कन्या 2 माथिका हुनुपर्ने शास्त्रीय विधान रहेको छ। बडा दशैंको 7 दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्दछन्। घटस्थापनामा विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई असोज 29 विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादको रूपमा टीका, जमरा र फुल प्रसाद ग्रहण गर्ने गरिन्छ। असोज 29 देवी विसर्जनको सायद बिहान 8:19 रहेको छ। टीका प्रसाद ग्रहणका लागि सायद खोज्नेको लागि भने बिहान 10:02 रहेको छ।
विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म अखिल बलि पूर्ति नभएसम्म देवीको प्रसाद लगाउने शास्त्रीय विधि रहेको छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। गत वर्ष जस्तो कोरोना महामारी यस वर्ष दशैंमा नभए पनि जोखिम अन्त्य भइ नसकेकोले सचेतना अपनाउन आह्वान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट काठमाडौँ। हिन्दू धर्मावलम्बी नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा जनकपुरका विभिन्न शक्तिपीठहरूमा पूजाको आवश्यक तयारी पूरा भएको छ। बडा दशैंको उपलक्ष्यमा जनकपुरको ऐतिहासिक शक्तिपीठहरू भव्य रूपमा सजाइएको हो। स्थानीय युवा क्लबहरू दशैंलाई भव्य बनाउन जुटेका छन् भने प्रमुख शक्तिपीठ राजदेवी मन्दिरसहित एक दर्जनभन्दा बढी स्थानमा शक्ति स्वरूपा दुर्गाको मूर्ति स्थापना गरी दशैंमा पूजा अर्चनाको तयारी गरेका छन्। तान्त्रिक पूजा पद्धतिको विशेषता छ र यसै हिसाबले हामी प्रतिपदा कलश स्थापनदेखि चौठको पूजा जुन हुन्छ चतुर्थी चौथो दिनसम्म हामी सामान्य पूजा र पाँचौँ दिनदेखि हाम्रो विशेष पूजा पद्धतिको हिसाबले हामी तान्त्रिक पूजा पद्धति गर्छौँ र हाम्रो राजदेवी मन्दिरमा एउटा चाहिँ प्रायशः उठ्ने कुरा के आएको छ भनेदेखि महिलालाई किन चाहिँ प्रवेश निषेध गरिएको छ यस विशेष विषयमा पनि यो तान्त्रिक पूजा पद्धति नै चाहिँ हाम्रो अवरोध गर्ने चाहिँ अवस्था थियो। त्यस्तै घटस्थापनादेखि सुरु हुने पूजा अर्चना विजया दशमीसम्म चल्ने बताउँदै क्लबका अध्यक्ष मनमोहन स्वाहाले दशैंलाई भव्य बनाउन नियमित पूजाका साथै भजन सन्ध्या लगायतको कार्यक्रम गरिने जानकारी दिनुभयो। जनकपुरको मुरली चोक भ्रमरापुर चोक पेडिया माइस्थान रजौल लगायतको क्षेत्रका युवा क्लबहरू पनि दशैंको तयारीमा जुटेका छन्। अन्य दिन चाँडै बन्द हुने जनकपुर दशैं सुरु भएपछि राति अबेरसम्म खुल्ला रहने गर्दछ। धार्मिक स्थलहरूमा हुने भजन कीर्तन तथा धार्मिक कार्यक्रमले जनकपुरमा छुट्टै रौनक छर्ने गर्छ। यात्रुवाहक सवारी साधनलाई बिहिबारदेखि कोजाग्रत पूर्णिमासम्म नेपालभर रुट पर्मिट खुल्ला गरिएको छ। दशैंका लागि आवत जावत सजिलो पार्न यात्रुवाहक सवारी साधनलाई जुनसुकै स्थानमा गए पनि रुट पर्मिट नचाहिने गरी पर्मिट खुल्ला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि विभागले तोकेको क्षेत्रमा मात्र सार्वजनिक सवारी सञ्चालन गर्न पाउने व्यवस्था रहेकाले अब पूर्णिमासम्म मुलुकका जुनसुकै स्थानमा पनि सार्वजनिक सवारी सञ्चालन गर्न सक्ने विभागको भनाइ छ। यस्तै चाडपर्वका बेला काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनको भाडामा वृद्धि भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको हो। ट्याक्सीमा भने भाडा समायोजन नगरेको जनाएको छ। धार्मिक आस्थाको केन्द्र र जैविक विविधता भरिएको पाल्पाको सत्यवती मन्दिर र तालको संरक्षण गर्न स्थानीय सक्रिय भएका छन्। धार्मिक ऐतिहासिक महत्त्वलाई ध्यानमा राखेर सत्यवती मन्दिर र तालको संरक्षण थालिएको हो। किरण कौशलको रिपोर्ट। पाल्पाको तिनाउमा रहेको सत्यवती मन्दिर र ताल क्षेत्रको गुरुयोजना निर्माण गरेर स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासमा संरक्षण र स्तरोन्नतिको काम सुरु भएको छ। चुरे र महाभारत पर्वतमा पर्ने सत्यवतीको क्षेत्र विस्तार मन्दिर सहित अन्य पूर्वाधार निर्माणको काम भएका छन्। धार्मिक आस्था र जैविक विविधताले भरिएको यहाँ वार्षिक 3-4 लाखसम्म पर्यटकहरू आउने गरेका छन्। धार्मिक आस्थासँगै जैविक विविधताको अवलोकन गर्न सकिने स्थान भएकोले पर्यटकीय गन्तव्य बनाउन लागिएको तिनाउ गाउँपालिकाका अध्यक्ष ओम बहादुर घर्ती मगर बताउँछन्। ताल एउटा अग्लो डाँडामा अवस्थित रहेको र त्यहाँबाट उत्तरतिर हिमाल देखिने दक्षिणतिर तराईका फाँटोहरू देखिने र स्वयं पनि एउटा हरियाली वातावरणमा रहेको पर्यटनको दृष्टिकोणले यो महत्त्वपूर्ण एउटा आकर्षक गन्तव्यको रूपमा विकास भइरहेको अवस्था छ। ताल वरिपरि सिमेन्ट ब्लक राखेर रेलिङ सहितको फराकिलो बाटो
तालमा आउने बाढी पहिरो रोकथाम रिटेनिङ वाल र नाली निर्माण गरिएको छ। तिनाउ गाउँपालिका चारमा रहेको सत्यवती 1400 मिटर उचाइमा रहेको छ। यहाँबाट तराई पहाड र हिमालका दृश्यहरू अवलोकन गर्न सकिन्छ। मन्दिर परिसरको सरसफाई, सार्वजनिक शौचालय निर्माण, खानेपानीको व्यवस्थापन, पर्यटकहरू बस्ने प्रतीक्षालय, बाजेको मन्दिरसम्म जाने बाटो र अन्य आवश्यक पूर्वाधारहरू निर्माण गरिएको स्थानीय बासिन्दाको भनाइ छ। यहाँ विशेष गरी यो ताल हेर्नलाई र मन्दिर आउनलाई चाहिँ विभिन्न अब सबै धर्मावलम्बीहरू पनि आउँछन् र त्यो कारणले एउटा चाहिँ अब धार्मिकसँग जोडिएको भन्दा पनि यहाँको यो वन वातावरणसँग जैविक विविधताको कारणले पनि यहाँ घुम्ने आउने गर्छन्। त्यसको लागि अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक आस्थाको केन्द्र भएकोले सत्यवती बाजे बजैको आकर्षण, मन्दिर बजैको नयाँ मूर्ति, ऐतिहासिक र स्थानहरूको संरक्षण गर्ने जस्ता कार्यहरू गुरु योजनामा समावेश गरिएको छ। सत्यवती मन्दिरमा दिनहुँ नित्य पूजा हुने र पूर्णिमा पञ्चमी तिथिमा बढी भिड हुने गर्दछ। कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमा 3 दिनसम्म भव्य मेला लाग्दछ। सन्तान नहुने जोडीहरूले यहाँ आएर वर मागेमा सन्तान प्राप्ति हुने जनविश्वास रहिआएको छ। सत्यवती तालमा स्नान, दाहिने घुम्ने र सत्यवती बजैले कान नसुन्ने भएकोले चिच्याएर वर मागेमा चिताएको पुग्ने जनविश्वास छ। भक्तजनहरूले आफ्नो भनाइको र आफ्नो आवश्यकता र उनीहरूलाई आस्थाको लागि के आएको पाइन्छ भने बच्चा बच्ची नहुने, धेरै समय बिहेसम्म बच्चा नहुने भएका भक्तजनहरू आएका हुन्छन्। धन माग्ने, छोराछोरी माग्ने। धार्मिक र जैविक विविधताले भरिएको सुन्दर स्थान भएकोले सबै खाले पर्यटकहरू सत्यवती पुग्ने गरेका छन्। ऐतिहासिक पक्षको संरक्षण गरी 12 महिना पर्यटक भित्र्याउने विभिन्न संरचना निर्माण गरिएको छ। घुम्न आउने पर्यटकको बसाई लम्ब्याउने गरी होमस्टे सञ्चालित छ। सत्यवती केबल कार दर्शन प्रणालीले सिद्धार्थ राजमार्गको 24 माइलदेखि सत्यवतीसम्म पुग्न केबल कार सञ्चालनको तयारी पनि गरेको छ। सगरमाथा टेलिभिजनको लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। चाडपर्वका बेला वस्तु तथा सेवाको खपत बढी हुन्छ। यही मौका छोपेर गैर कानुनी क्रियाकलाप पनि हुने गर्छन्। यसका लागि सम्बन्धित निकायले बजार अनुगमन तीव्र र कडा बनाउनु पर्छ। तर कैलाली जिल्लामा सरकारवालाहरूले बजार अनुगमनमा चासो नदिँदा आफूहरू मारमा परेको उपभोक्ताको गुनासो छ। एक रिपोर्ट। बजारमा गैरकानूनी रूपमा औषधि, खाद्य तथा पेय पदार्थ जस्ता वस्तु बिक्री हुने गरेको तर बजार अनुगमन निर्देशिकामा नियमित अनुगमन गरिने व्यवस्था उल्लेख गरिएको भए पनि प्रभावकारी हुन नसकेकोले आम उपभोक्ताहरू मारमा परेका हुन्। यति बेला अनुगमनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भएको भए पनि अनुगमन नभएको राष्ट्रिय उपभोक्ता संरक्षण मञ्च कैलाली संयोजक हरि रेग्मीले बताए। उनले बजारमा म्याद गुज्रिएको सामान उल्लेखीय परिमाणमा भए पनि अनुगमन नहुँदा उपभोक्ता ठगिँदै आइरहेको दावी गरे। 12 महिना अनुगमन भएर अहिले नहुँदाखेरि चाहिँ एउटा भन्ने अवस्था रहन्थ्यो। तर चाहिँ 12 महिना चाहिँ कामै नगर्ने र चाडबाडका बेला मात्र केन्द्रित गरेर अनुगमन गर्दाखेरि व्यवसायहरू पनि त्यसलाई पोजिटिभ रूपमा लिँदैनन्। त्यो भावनाले हामी चाहिँ पटक पटक भन्ने के हो भने अनुगमन चाहिँ नियमित गरौँ, वार्षिक क्यालेन्डर तयार गरेर नै गरौँ, तर चाडबाडको बेलामा अझ बढी गरौँ भन्ने हो। तर त्यसो हुन सकिरहेको छैन। अब समस्या भने त मैले भने मूल्य वृद्धि आकाशिएको छ। मनमानी ढङ्गले चाहिँ कपडामा होस्, दैनिक उपभोग्य सामानमा होस्, त्यो मूल्य चाहिँ मनमानी ढङ्गबाट निर्धारण गरेर लिइराखेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले दशैं, तिहार र छठ जस्ता महान चाडहरूमा खपत र माग बढ्ने भएकोले बजारमा विभिन्न सामग्रीहरूको मूल्य वृद्धि हुन सक्ने बताएका छन्। उनले यसलाई ध्यानमा राखेर संयुक्त अनुगमन टोली बनाएर बजार अनुगमन गरिरहेको बताएका छन्। उनले कैलालीमा साउनमा 13, भदौमा 25 र असोज महिनामा आजसम्म 12 पसलहरूमा अनुगमन गरेको बताएका छन्। उनले 2 पसलहरूमा भने एउटामा 10,000 रुपियाँ र अर्कोमा 20,000 रुपियाँ जरिवाना समेत गरेको बताएका छन्। सूचना अधिकारी जोशीले अनुगमनका क्रममा 4 पसलहरूमा 17,000 भन्दा बढीको म्याद सकिएको सामग्रीहरू पाइएकोले तत्काल फिर्ता गर्न लगाइएको पनि जानकारी दिए। बजार अनुगमन नियमित रूपमा चाहिँ हाम्रो विभिन्न क्लस्टरहरू जस्तै वाणिज्य, घरेलु लगायतका विभिन्न क्लस्टरहरूको समेतको चाहिँ संयुक्त रूपमा हाम्रो बजार अनुगमन गत विगतका वर्षहरूमा गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। त्यही सेड्युलमा अहिले चाहिँ यो दसैँ, तिहार जस्तो र छठ पर्व जस्तो महान चाडहरूमा
डिमांड बढ़ने खपत पनि बढ़ने अवस्था में बजार में कालोबजारी हुन सक्ने मूल्य वृद्धि हुन सक्ने र यही मौका छोपिए यदाकदा चाहिए अखाद्य पदार्थ का वस्तु बिक्री हुन सक्ने संभावना चाहिए मद्देनजर गरेर अहिले हामीले चाहिए सब क्लस्टर सहित को एउटा चाहिँ संयुक्त अनुगमन टोली गठन गरेर हामी नियमित रूप में चाहिए यसलाई अनुगमन गर्ने भनेर एउटा योजना बनाएर निस्केका पनि छौं। उपभोक्ता हित संरक्षण शाखा धनगढ़ी उपमहानगरपालिकाका संयोजक योगेन्द्र बहादुर चन्दले स्थानीय तहहरूले बजार अनुगमन निर्देशिका बनाएर संयुक्त रूपमा अनुगमन गरिरहेको बताएका छन्। उनले वस्तु वा सेवा प्रदायक व्यवसायको दर्ता नवीकरण आपूर्ति मूल्य नापतौल विज्ञापन लगायतका व्यापारिक क्रियाकलापको नियमित तथा आकस्मिक अनुगमन गर्न अनुगमन टोली गठन गरेर अव्यवस्थित पसलहरूलाई व्यवस्थापन गरेको बताएका छन्। बजार अनुगमन गर्ने कार्य अहिलेको ऐन कानून अनुसार तीन तह का सरकार को केन्द्र सरकार प्रदेश सरकार र हाम्रो स्थानीय तह को हामीले स्थानीय तहले चाहिँ यो भन्दा पहिला संयुक्त टोली भनेर चाहिँ हामी अनुगमनमा जाने गर्थ्यौं। त्यो भन्दा पहिला एक्लै एक्लै पनि जान्थे। एक्लै एक्लै जाँदाखेरि के भयो भने बजारमा अनुगमन गर्ने दौरानमा व्यवसायीहरूले प्रदेश अलगै आउने स्थानीय तह अलगै आउने केन्द्र सरकारको अनुगमन अलगै आउने भन्ने कुरो भइसकेपछि हामी संयुक्त टोली गरेर जान्थ्यौँ। कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले अब दैनिक रूपमा बजार अनुगमन गरिने बताएका छन्। उनले यसभन्दा अघि हप्तामा तीन चार पटक मात्रै अनुगमन गरेको तर अब चाडपर्वमा हुन सक्ने अनैतिक गतिविधिलाई नियन्त्रण गर्न दैनिक बजार अनुगमन गरिने बताएका छन्। उनले भारतबाट नेपालभित्र नै नाका भएको र कोरोनाको जोखिम कायम रहने भन्दै व्यवसायी तथा आम नागरिकहरूलाई स्वास्थ्यको मापदण्डको पालना गर्न सुझाव पनि दिए। खाद्य सामग्रीहरूको पनि बेचबिखन गर्ने जाने यो प्रवृत्ति बढेको देखिन्छ। त्यसैले उपभोक्ताहरूलाई त्यसमा पनि सचेत रहन कुनै त्यस्तो खालको भेटिएमा हामीलाई जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरीलाई वा सञ्चार माध्यमहरूलाई चाहिँ अविलम्ब खबर गर्न चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हामीले आजदेखि चाहिँ दैनिक रूपमा बजार अनुगमनको व्यवस्था मिलाएको छौँ। अस्तिसम्म चाहिँ हप्तामा दुई तिन दिन तिन चार दिन थियो भने आजदेखि चाहिँ अब अल्टरनेट छैन, प्रत्येक दिन चाहिँ बजार अनुगमनको व्यवस्था मिलाएका छौँ। त्यसको लागि म यहाँहरू सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने बजारमा त्यस्तो खालको चाहिँ अनियमित क्रियाकलाप पाइयो भने प्लिज खबर गर्नुहोस्, हामी चाहिँ जति बेला पनि तपाईँहरूलाई रेस्पोन्ड गर्न तयार छौँ भन्ने म आग्रह गर्न चाहन्छु। स्थानीय तह खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन घरेलु तथा साना उद्योग विकास समिति कर कार्यालय जिल्ला प्रशासन वाणिज्य सङ्घ लगायतका पछिल्लो समय अनुगमन कार्यमा मौन रहेको उपभोक्ताहरूको गुनासो रहेको छ। धनगढी बजार क्षेत्रमा खाद्यान्नमा अखाद्य वस्तु मिसावट हुने गरेको दालमा ढुङ्गा तिलमा कनिकाले रङ्गाएर मिसाइएको मिति नागेका प्याकेटका खानेकुरा तथा चिसो पेय पदार्थ अत्याधिक पाइने गरेको भए पनि सम्बन्धित पक्षले चासो नदिएको स्थानीयको गुनासो छ। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि पाकिस्तान कहरनाई क्षेत्रलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गयो। घरहरू भत्किँदा 20 जनाको मृत्यु, 200 भन्दा बढी घाइते। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग पेल्टी 20 क्रिकेटको उपाधि भिडन्त शनिबार चितवन र पोखरा खेल्दै। अब पालो अर्थ समाचारको। दशैले बजारलाई अहिले छप्पक्कै छोपेको हुनुपर्ने हो, तर बजारमा सामान किनमेल गर्नेको कमी हुँदा व्यापार हुन सकेको छैन। तर मूल्य पनि गत वर्षको भन्दा 20% भन्दा धेरैले बढेको व्यापारीहरूले बताएका छन्। आजबाट दशैं सुरु भएको छ। दशैं सुरु भएसँगै बजारमा पनि सामान किन्नेहरूको चहल पहल बढ्न थालेको छ। नयाँ कपडा लगाउन दशैं कुर्ने बानी हटी नसकेका कारण पनि बजारमा भिड बढेको हो। तर बजारमा आफूहरूले चाहे जस्तो सामान नहुँदा ग्राहकहरू भने निराश भएर फर्कन बाध्य भएका छन् भने सामान पाए पनि धेरै महँगो भएको प्रतिक्रिया समेत दिएका छन्। खास गरी काठमाडौँको भोटाहिटी, असन, इन्द्रचोक, किचा पोखरी लगायतका क्षेत्रमा आउने ग्राहकहरूले रत्ता कपडा, जुत्ता लगायतका सबै सामानको भाव निकै महँगो रहेको बताएका छन्। त्यस्तै उनीहरूले बजारमा नयाँ सामानहरू नदेखिएको पनि बताएका छन्।
त्यही बच्चाकै दसैँकै किनमेल गर्न आएको लुगा कपडा. अब अहिलेको धेरै समय मारले गर्दाखेरि बच्चाको त जस्तोमा त नि दसैँ मनाइदिनै पऱ्यो. हामी त्यति टाढाबाट यहाँ आइयो, दुई चार पैसा कम पाएला भनेर आएको खै. तपाईँको झन् महाबौद्धमा भनेको त महाबौद्धमा त तपाईँ सेम रहेछ भाइ प्राइज सरको. अब दुई चार पैसा सस्तो होला भनेर आएको खै. गाह्रै छ अहिले पहिलाको जस्तो रहेछ. यता व्यापारीहरूले पनि यस वर्षको दसैँमा लत्ता कपडा लगायतका सामानहरूको मूल्य वृद्धि भएको स्वीकार गर्छन्. उनीहरूले दसैँलाई लक्षित गरेर ल्याइएका सामान नेपाल र चीनबीचको भन्सार नाकामै लामो समयसम्म रोकिँदा बजारमा अभाव भएको तथा भन्सारको मूल्याङ्कन पनि बढेका कारण महँगी बढेको बताएका छन्। उनीहरूका अनुसार यो वर्ष 20% भन्दा धेरै मूल्य वृद्धि भएको छ। व्यापारीहरूले ग्राहकहरूको आगमन कम हुँदा व्यापार पहिलेको भन्दा खस्किएको पनि बताएका छन्। उनीहरूले दसैँ सुरु भएसँगै व्यस्त हुनुपर्ने बेला मोबाइल खेलाएर दिन काट्न बाध्य हुनु परेको पनि गुनासो गरे। व्यापारीले सोचेअनुसार व्यापार नभएको बताइरहँदा बजारमा भिड लाग्ने क्रम भने दिनहुँ बढिरहेको छ। अब पालो खेल समाचारको चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग IPL T20 क्रिकेटको उपाधिका लागि चितवन र पोखरा खेल्ने भएका छन्। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो क्वालिफायर खेलमा भैरहवा ग्ल्याडिएटर्सलाई 7 विकेटले पराजित गर्दै पोखरा राइनोस उपाधि नजिक पुगेको हो। भैरहवाले दिएको 120 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर पुरा गर्यो। पोखराको जितमा सहन अर्चा चिगेले अभिजित रहँदै 53 रनको अर्धशतकीय इनिङ्स खेले। विपिन रावल 40 रनमा अभिजित रहे। रिचर्ड लेभीले 14 र रोहित गौतमले 6 रन जोड्दा लोकेश बम 0 रनमा आउट भए। भैरहवाका भुवन कार्कीले 2 विकेट लिए। यस गेटस हारेर पहिले ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। भैरहवाका लागि कप्तान शरद भेस्वाकरले अभिजित रहँदै सर्वाधिक 32 रन बनाए। त्यस्तै आरिफ शेख 27, रोहित पौडेल 18, प्रदीप ऐरी 11, उपल थरङ्गा 10, धमेका प्रसाद 4, सर्विन मुनि एन्ड 3 र कुशल मल्लले 1 रन बनाए। पोखराका किशोर महतो र सोहन अर्चा चिकेले समान 2-2 विकेट हात पार्दा नन्दन यादव र असिला गुणारत्नेले 1-1 विकेट लिए। यससँगै पोखरा पहिलो पटक IPL को फाइनलमा पुगेको छ। अब पोखराले फाइनलमा चितवन टाइगर्ससँग शनिबार प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायरमा पोखरा चितवनसँग नै पराजित भएको थियो। चितवन पनि पहिलो पटक फाइनलमा पुगेको हो। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख पाउनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कङ्ग्रेसमा सुकिला मुकिलाको नेतृत्व हावी, सिद्धान्त बमोजिमको आचरण अभाव, योग्य र क्षमतावान कार्यकर्ताहरू ओझेलमा। नेकपा एमाले एक व्यक्तिको पार्टी जस्तो भएको, एकीकृत समाजवादी अध्यक्ष नेपालको भनाई, ओली कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भएको आरोप। हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु, घर घरमा विधिपूर्वक दियो कलश र गणेश सहित घटस्थापना गरियो। पाकिस्तानको हरनाई क्षेत्रलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गयो, घरहरू भत्किँदा 20 जना खुम्रेथ्यो, 200 भन्दा बढी घाइते। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग IPL T20 क्रिकेटको उपाधि भिडन्त शनिबार चितवन र पोखरा खेल्दै। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।